ओके सो हिजो हामीले यो कुरा गरिसकेका छौँ होइन सो इकोनोमिक इफिसियन्सी इज डिभाइडेड इन्टु प्रोडक्टिभ इफिसियन्सी एन्ड अलोकेटिभ इफिसियन्सी प्रोडक्टिभ इफिसियन्सी भन्दाखेरि इट इज द केस वेयर गुड्स एन्ड सर्भिसेस इज प्रड्युस एट मिनिमम कस्ट त्यो चाहिँ कुन बेला इन्स्योर हुन्छ वेन वी हेभ प्राइस इज इक्वल्स टु एभरेज कस्ट र सिमिलरली अलोकेटिभ इफिसियन्सी भन्दाखेरि अलोकेटिभ इफिसियन्सी इट रिप्रेजेन्ट्स द प्रेफरेन्स अफ द कन्ज्युमर So the allocative efficiency kun bela huncha when we have price equals to marginal cost equals to marginal benefit. So this is from the consumer perspective, हैन consumer को perspective बाट भयो र this economic efficiency भनौं यो efficiency चाहिँ कुन बेला occur हुन्छ अथवा कुन बेला चाहिँ हुन्छ भन्दाखेरि चाहिँ when we have the market structure of competitive nature. So हामीले perfect competition को कुरा गरेका छौं हैन so यदि मार्केट चाहिँ कम्पिटिटिभ छ भने पर्फेक्टली कम्पिटिटिभ अथवा पर्फेक्टली कम्पिटिटिभ नेचरको छ भने चाहिँ देन वी हेभ के त इकोनोमिक इफिसियन्सी चाहिँ हुन्छ भन्ने कुरा चाहिँ हामीले हिजो कुरा गर्यौं हैन सो यसरी चाहिँ when there exists a competitive market त्यो बेला चाहिँ we have price equals to average cost equals to marginal cost भन्ने कुरा चाहिँ हुन्छ so this figure shows the same thing हैन so यो बेला जुन level of quantity is being produced भनौं त्यो चाहिँ के त optimum output हो and that will ensure that in the society both productive efficiency and the allocative efficiency are optimum भन्ने कुरा चाहिँ ensure गर्छ so that means when we have competitive market छ भने चाहिँ के त efficiency चाहिँ optimum हुन्छ भन्ने कुरा चाहिँ ensure गर्छ त्यसपछि then we talk about the way the efficiency is measured भन्ने कुरा गर्यौं so efficiency measure चाहिँ हामीले we have multiple ways but for our course हामीले चाहिँ consumer surplus र producer surplus को थ्रुबाट चाहिँ we will be measuring the market efficiency भन्ने कुरा गरेका छौं हामीले र त्यसपछि we talk about the concept of consumer surplus the concept of producer surplus so consumer surplus भनेको के हो त willingness to pay minus actual price paid so यसमा मैले मेरो कहानी सुनाएको थिएँ हैन the expulse को कुरा हैन so I was willing to pay 400,000 to get the expulse bike but the thing is that I had to pay only 385,000 हैन so 3,85,000 चाहिँ मैले एक्चुअलमा पे गर्नु पर्यो तर मैले चाहिँ त्यो एक्सपल्स बाइक लिनको लागि चाहिँ I was ready to pay 4 लाख सम्म चाहिँ म तिर्न रेडी थिएँ so that means मैले 4 लाख तिर्न रेडी थिएँ तर एक्चुअलमा चाहिँ मैले 3,85,000 मात्र तिरेँ so difference amount 15,000 चाहिँ so it's a consumer surplus for me हैन त्यसैगरी producer surplus को केसमा चाहिँ मार्केटमा प्रिभेल भएको एक्चुअल प्राइस माइनस कस्ट अफ प्रोडक्सन अथवा प्राइस विलिङ टु एक्सेप्ट बाइ द प्रोड्युसर भनेको कुरा चाहिँ प्रोड्युसर सरप्लस भयो so consumer surplus कन्ज्युमरको पर्सपेक्टिभबाट प्रोड्युसर सरप्लस प्रोड्युसरको पर्सपेक्टिभबाट भयो र अब कम्पिटिटिभ मार्केटमा के हुन्छ भन्दाखेरि इक्विलिब्रियम पोइन्ट कहाँनिर हुन्छ जहाँनिर चाहिँ डिमान्ड र सप्लाई चाहिँ इक्वल हुन्छ सो डिमान्ड इक्वल्स टु सप्लाई हुँदाखेरि वी हेभ द इक्विलिब्रियम पोजिसन र त्यो बेला चाहिँ both consumer surplus and the producer surplus is in optimum position so optimum position मा हुन्छ र त्यो consumer surplus र producer surplus को सम भनेको total surplus भयो र त्यो बेला चाहिँ total surplus चाहिँ maximum हुन्छ so pictorial form मा हेर्ने भने हाम्रो के त डिमान्ड कर्भ प्राइस र y एक्सिस ले घेरिएको एरिया this is the consumer surplus त्यसैगरी producer surplus भनेको सप्लाई कर्भ प्राइस र y एक्सिस ले घेरिएको एरिया भनेको प्रोड्युसर सरप्लस भयो सो हामीले हिजो यहाँसम्म चाहिँ पढाएको थियौं हैन त्यही कुरालाई मैले अलिकति रिइटरेट गरे सो अब यसपछिको सबै कुराहरु चाहिँ हामी सबै न्यूमेरिकल पर्सपेक्टिभबाट न्यूमेरिकल गर्नको लागि चाहिँ लाग्छु र यसमा म एउटा चाहिँ भन्दिहाल्छु हैन कतिको याद छ हैन हैन सो यो च्याप्टर 6 बाट चाहिँ तिमीहरुले प्रेजेन्टेसन गर्नुपर्छ भनेर भनेको थिएँ मैले अस्ति नै सो त्यही हुनाले थ्योरेटिकल पार्ट चाहिँ तिमीहरुले हेर्छौ र प्रेजेन्ट गर्छौ पछि मलाई पछि अलि
तर यसमा आउने जति पनि न्युमेरिकल एस्पेक्टहरु छ, जति पनि न्युमेरिकल प्रब्लमहरु छ, त्यो प्रब्लमहरु चाहिँ म भनिदिन्छु। न्युमेरिकल प्रब्लममा चाहिँ धेरै नै टाइम लाग्छ हाम्रो, धेरै नै टाइम जान्छ होला। सो अब आजबाट चाहिँ हामी न्युमेरिकल स्टार्ट गर्छौं। ओके, ओके, व्हाइट बोर्ड देखिरहेछ है सबैलाई? ठुलो? यस सर। ठुलो देखिरहेछ भने चाहिँ यो व्हाइट बोर्ड आको स्क्रिनलाई चाहिँ ट्याप गर्नु, डबल ट्याप गरेर ठुलो हुन्छ। सो हामीले कन्ज्युमर सरप्लसको हिजो हामीले कुरा गरेको थियौँ हैन? सो कन्ज्युमर सरप्लस चाहिँ हामीले कसरी निकाल्छौँ त? डिमान्ड कर्भ भयो र मानौ मार्केटमा चाहिँ एक्चुअल प्राइस दैट कन्ज्युमर हैज टु पे टु इन अर्डर टु गेट द गुड्स एन्ड सर्भिसेस चाहिँ यो प्राइस हो। सपोज यो चाहिँ 100 रुपैयाँ हो भने डिमान्ड कर्भ, प्राइस र यो वाइ एक्सिस, यो भनेको प्राइस एक्सिस भयो, यो भनेको क्वान्टिटी एक्सिस भयो हैन? एक्स एक्सिस वाइ एक्सिस। सो यो पार्ट भनेको, यो पोर्सन भनेको कन्ज्युमर सरप्लस भयो। सो यो चाहिँ कसरी कन्ज्युमर सरप्लस हुन्छ भन्ने कुरा मैले हिजो डिटेलमा देखाएको थिएँ हैन? त्यसमा हामी अब आज जाँदैन हैन? त्यसपछि अहिले यति मात्र बुझौँ कि कन्ज्युमर सरप्लस भनेको चाहिँ यो हो भने सिमिलरली यो भनेको सप्लाई कर्भ र मार्केटमा एक्चुअल प्राइस चाहिँ यो छ। प्राइस, सप्लाई कर्भ र वाइ एक्सिसले घेरेको एरिया यो भनेको चाहिँ के त हाम्रो प्रोड्युसर सरप्लस। सो कन्ज्युमर सरप्लस भनेपछि डिमान्ड फंक्सनसँग सम्बन्धित भयो, डिमान्ड कर्भसँग रिलेटेड भयो। प्रोड्युसर सरप्लस भनेपछि सप्लाई कर्भसँग रिलेटेड भयो, किनकि सप्लाई भनेपछि यो सप्लाई कर्भ भनेपछि प्रोड्युसर साइड भयो, डिमान्ड भनेपछि कन्ज्युमर साइड भयो। सो यसरी चाहिँ कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस चाहिँ आउँछ। अब एउटै फिगरमा अब हामीले कम्पिटिटिभ सिनारीमा कम्पिटिटिभ मार्केटमा के हुन्छ, प्राइस इज डिटरमाइन्ड थ्रु द इन्टरेक्सन अफ डिमान्ड एन्ड सप्लाई। यसको बेस्ट एक्जाम्पल चाहिँ के हो त हाम्रो नेपाल स्टक नेप्सीमा अथवा सेकेन्डरी मार्केटमा के हुन्छ, स्टकको प्राइस चाहिँ डिमान्ड र सप्लाईको इन्टरेक्सनबाट चाहिँ डिटरमाइन हुन्छ डेली बेसिसमा। डिमान्ड सप्लाई भयो। सो डिमान्ड सप्लाई चाहिँ के भएर प्राइस चाहिँ डिटरमाइन हुन्छ। डिमान्ड एन्ड सप्लाई इन्टरेक्ट भइसकेपछि यो प्राइसमा चाहिँ के भयो त हाम्रो इक्विभलेन्ट प्राइस डिसाइड भयो। यो प्राइस भयो, इक्विभलेन्ट क्वान्टिटी हाम्रो यो भयो भनेपछि प्राइस क्वान्टिटी डिटरमाइन भयो। यसको बेसिसमा यहाँ यो भनेको हाम्रो के भयो त भने जस्तो प्राइस डिमान्ड कर्भ वाइ एक्सिस, यो कन्ज्युमर सरप्लस भयो, प्राइस सप्लाई कर्भ वाइ एक्सिस, यो भनेको प्रोड्युसर सरप्लस भयो। यो भनेको चाहिँ आइडियल सिनारियो हो जहाँ चाहिँ के त मार्केटमा यदि कम्पिटिटिभ स्ट्रक्चर छ भने चाहिँ, कम्पिटिटिभ मार्केट स्ट्रक्चर छ भने चाहिँ त्यो बेला चाहिँ कन्ज्युमर सरप्लस यो हुन्छ र प्रोड्युसर सरप्लस यो हुन्छ। यो भनेको के भयो त, दिस इज द अप्टिमम सिचुएसन।
यो केसमा चाहिँ हाम्रो के हुन्छ मार्केट चाहिँ र यो बेला चाहिँ हाम्रो के त टोटल सरप्लस भनेको सम अफ कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस र यो टोटल सरप्लस चाहिँ म्याक्सिमम हुन्छ कम्पिटिटिभ मार्केट सिनारियोमा चाहिँ कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस दुवै अप्टिमम हुन्छ द्याट मिन्स टोटल सरप्लस चाहिँ म्याक्सिमम हुन्छ यो चाहिँ कम्पिटिटिभ सिनारियो एउटा पार्ट यो भयो अब चाहिँ हामी नेक्स्ट अब हाम्रो एक्जामिनेसन पोइन्ट अफ भ्यूमा चाहिँ अब मेन प्रब्लममा जान्छ अब हामी सो मार्केट एफिसिएन्सीको कुरा यो हो अब चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि गभर्नमेन्ट इन्टरभेन्सन गभर्नमेन्टको रेगुलेसन गभर्नमेन्ट कन्ट्रोल गभर्नमेन्टले कन्ट्रोल गर्दाखेरि चाहिँ यो एफिसिएन्सी चाहिँ कसरी डिटोरेट हुन्छ त एफिसिएन्सी चाहिँ कसरी के भन्छ डिस्ट्रोय हुन्छ त एफिसिएन्सी चाहिँ कसरी घट्छ भन्ने कुरा चाहिँ हामी गर्छौँ सो यसमा हाम्रो सेभरल केसेसहरू छ गभर्नमेन्टले डिफ्रेन्ट पोलिसिजहरू डिफ्रेन्ट कन्ट्रोल पोलिसिजहरू ल्याउन सक्छ त्यसले गर्दाखेरि चाहिँ प्रब्लम कहाँनिर आउँछ त भन्ने कुराहरू चाहिँ आउँछ सो अब यो यसमा त्यो गभर्नमेन्ट पोलिसीले गर्दा आउने चेन्जेसहरू प्रब्लममा जानुभन्दा चाहिँ पहिला बेसिक फन्डामेन्टल म्याथमेटिक्सको कुराहरू अलिअलि गर्छु जुन चाहिँ अब यो इलेमेन्ट्री स्कुलमै पढेको कुराहरू हो त्यही कुरा यहाँ अप्लाई गर्ने हुन्छ बट अब यसमा अप्लाई गर्दाखेरि चाहिँ अलिकति लस भएको जस्तो आउनु भएको हुनाले फर्स्टमा अलिकति हल्का जियोमेट्रीको कुराहरू अलिअलि गरौँ यो ट्रायंगल भयो यो चाहिँ परपेन्डिकुलर ड्र गरेर हामीले अथवा यो भनेको हाइट भन्नु यो भनेको हाइट भयो यसलाई मैले बेस भने हामीलाई थाहा छ एरिया अफ ट्रायंगल हामी कसरी निकाल्छौँ एरिया अफ ट्रायंगल एबीसी भने हामी कसरी निकाल्छौँ 1/2 बेस टाइम्स हाइट बेस टाइम हाइट यो यदि यसरी y एक्सिस छ र यसरी हामीले निकाल्नु पर्यो भने अब हामीलाई यसको बेसको एरिया निकाल्न हामीलाई के चाहियो त भन्दाखेरि एक्स एक्सिस भनेको यो 2 भयो यो 6 हो भने अब बेस भनेको के हो त यहाँदेखि यहाँसम्मको डिस्टेन्स 6 - 2 भनेको यो बेस भनेको 4 भयो सो अब यदि हाइट निकाल्नु भने चाहिँ अब हाइट के छ त हाइट भनेको यहाँ यो भयो cm सो cm भनेको के छ यहाँ y एक्सिसमा मेजर गर्यो भने 5 - 2 त्यसैले अब हामी के गर्छ यसलाई 1/2 बेस भनेको हामीले 6 - 2 हो इन्टु हाइट भनेको हाम्रो 5 - 2 गर्दाखेरि 1/2 इन्टु 4 इन्टु 3 यसरी हाम्रो के त एरिया अफ ट्रायंगल चाहिँ निस्क्यो सो यो यसरी ग्राफमा चाहिँ कसरी हुन्छ त भन्ने कुरा चाहिँ हेरौँ यहाँ सो हामीले यहाँ बेस निकाल्ने एबी चाहियो सो एबी को करेस्पोन्डिङ भ्यालु हामीले कहाँबाट हेर्छ त यो तलतिर y एक्सिस भनेको सो x एक्सिस भनेको र त्यसबाट चाहिँ हामी निकाल्छौँ है त्यसबाट हाइट निकाल्दाखेरि यसको लागि यहाँनिर सपोर्ट दिन्छ सो यो जुन वे अप्नाइरहेको छु त्यो चाहिँ पछि हाम्रो कन्ज्युमर सर्भिस प्रोड्युसर सर्भिसको लागि पनि यस्तो कुराहरू चाहिँ युज गर्छौँ त्यो हामीले अलिक बेसिक कुरा मात्र भने मैले खास ठुलो कुरा भएन त्यसपछि अर्को आउँछ हाम्रो ट्रापेजियम जियोमेट्रीमा हामीले अर्को एउटा के त पढायो होला हामीले त्यो यसलाई हामी के भन्छौँ अब यो
यो भनेको चतुर्भुज भयो हैन अथवा क्वाड्रिलेटरल भयो तर यो चाहिँ कस्तो किसिमको क्वाड्रिलेटरल हो सबै साइडहरु चाहिँ इक्वल नभएको यसलाई हामी के भन्छौं ट्रापेजियम भन्छौं अब ट्रापेजियमको एरिया निकाल्नु भयो भने चाहिँ हामी कसरी निकाल्छौं भन्दाखेरि यसलाई हामी बेस भन्छौं बेस 1 यसलाई हामी बेस 2 भने अब हाइट भनेको यो साइडले काम गरिरहेछ यो परपेन्डिकुलर भएको हुनाले यसलाई हामी हाइट भन्न मिल्यो यदि यो परपेन्डिकुलर नभइकन यस्तो हो के भन्थे हामीले यस्तो हो गए यसले हाइटको काम नगर्ने भयो सो हाइटको लागि हामीले चाहिँ अलगै हामीले यसरी परपेन्डिकुलर ड्रा गरेर हामीले त्यसको हाइट निकाल्नु पर्छ सो यो केसमा चाहिँ अलरेडी यो साइड चाहिँ अलरेडी परपेन्डिकुलर छ त्यसले गर्दा यसलाई हामी हाइट भन्न सक्छौं सो यो छ भने ट्रापेजियमको केसमा चाहिँ के हुन्छ त एरिया भनेको एरिया अफ ट्रापेजियम भनेको चाहिँ सिम्पली 1/2 बेस 1 प्लस बेस 2 इन्टु हाइट ट्रायंगलको केसमा के थियो 1/2 बेस इन्टु हाइट थियो भने यसमा चाहिँ 1/2 बेस 1 प्लस बेस 2 इन्टु हाइट हुन्छ सो यो भयो सो यो चाहिँ याद गर्ने यसको बेसिसमा हामी प्रब्लमहरु सल्भ गर्छौं पछि प्रब्लमहरु आउने हुन्छ एक्जाम्पलको रूपमा हेरौँ यहाँ जस्तै So demand and supply कर्व यस्तो छ यो भनेको क्वान्टिटी भयो इक्विलिब्रियम क्वान्टिटी इक्वल्स टु 100 आछ अनि यो छ यो प्राइस इक्वल्स टु 100 छ र अर्को सेकेन्ड प्राइस P1 इक्वल्स टु चाहिँ 90 छ भने यो अर्को क्वान्टिटी भनेको चाहिँ 90 छ भने अब हाम्रो सिनारियो कस्तो हुन्छ सक्छ भने यो एरियाको चाहिँ हामीले यो एरिया चाहिँ निकाल्नु पर्ने हुन सक्छ पछि यो एरिया हामीले हेर्यो भने यो भनेको अहिले भर्खर मैले भनेको जस्तो ट्रापेजियम शेपमा छ ट्रापेजियम शेपमा छ सो y एक्सिस भएको हुनाले यो अलरेडी राइट एंगल ट्रायंगलमा छ अथवा परपेन्डिकुलर फर्ममा छ सो यसले हाइटको काम गर्ने भयो यो भनेको बेस 1 भयो यो भनेको बेस 2 भयो यो हुँदाखेरि अब हामीलाई यो ट्रापेजियमको एरिया निकाल्नु अब हामी के गर्छौं निकाल्न सक्छौं बेस 1 बेस 2 हाइट यो बेस 1 भनेको के हो यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो सो यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले के हेर्छौं करेस्पोन्डिङ यहाँदेखि यहाँसम्मको डिस्टेन्सले करेस्पोन्डिङली हामीले y x एक्सिसमा हेर्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो सो यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो के दिइरहेछ OQ OQ भनेको त 80 So that means B1 भनेको हाम्रो के हो त यहाँ OQ ले काम गर्यो which is OQ1 ले काम गर्यो which is 81 हो सिमिलरली B2 भनेको हाम्रो के छ त B2 भनेको हाम्रो के हो त यहाँदेखि यहाँसम्म डिस्टेन्सले काम गरेको छ OQ OQ So B2 भनेको हाम्रो के भयो त यहाँ B2 भनेको यहाँदेखि यहाँसम्म डिस्टेन्स द्याट मिन्स OQ ले काम गर्यो OQ हाम्रो 100 भयो भने हाम्रो हाइटको लागि के भयो त हाइट भनेको हाम्रो के भयो P देखि P1 सम्मको डिस्टेन्स अथवा P1 भयो which is के भयो त अब यो भनेको 100 minus 90 भयो 100 minus 10 okay यसरी हामीसँग के भयो त B1 छ B2 छ हाइट छ यो हुँदाखेरि अब हामी we can easily find out the area of trapezium area of trapezium भनेको के हो त 1/2
B1 plus B1 भनेको हाम्रो 80 प्लस B2 भनेको B2 भनेको 100 100 into 10. यो भनेर हामी यहाँ निकाल्न सक्छौँ 180 टाइम्स 100 क्याल्कुलेसन गरेर हामी निकाल्न सकिहाल्छौँ है। सो मेबी यहाँ मैले भन्न खोजेको चाहिँ यसरी ट्रापेजियम निकाल्न सक्ने हुन सक्छ र यस्तै गरी अब यो डिमान्ड सप्लाईको कुरा गर्ने होला मेबी अब यो भनेको के छ फेरि ट्रायंगल छ यो ट्रायंगलको एरिया निकाल्नु पर्ने हुन सक्छ यसरी चाहिँ हामीले के त गर्नुपर्ने छ। अब यो ट्रायंगलको एरिया निकाल्नु पर्ने हामी के गर्छौँ यो भनेको हाइट जस्तो भयो b1 भनेको यसमा यो ट्रायंगलको लागि चाहिँ यो भनेको हाइट भयो। अब यसलाई हामी बेस भन्ने हो भने यो बेस भयो। अब यो बेस निकाल्न हामीलाई यो पोइन्टको भ्यालु चाहियो पहिला यो पोइन्ट चाहिन्छ यो पोइन्ट हामी निकाल्छौँ क्याल्कुलेसन गर्छौँ त्यसलाई हामी p2 भनेर भन्छौँ। सो यो p2 को भ्यालु यदि यहाँ 80 आयो भने अब हामी फेरि p1 p2 निकाल्न सक्छौँ। यो भनेको बेस भयो यो भनेको हाइट भयो हाइट भनेको 80 भयो बेस भनेको 10 हो। सो यसरी चाहिँ ट्रायंगलको ट्रापेजियमको एरिया चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ जुन चाहिँ हामीले कन्ज्युमर सरप्लस प्रोड्युसर सरप्लस क्याल्कुलेसन गर्दाखेरि चाहिँ चाहिने हुन्छ। अब अहिले भर्खरै मैले कन्ज्युमर सरप्लसको कुरा गऱ्यौँ प्रोड्युसर सरप्लसको कुरा गऱ्यौँ हैन। अब त्यही कन्टेक्स्टमा एकचोटि यहाँ हेरौँ त सपोज इक्विलिब्रियम प्राइस यो भयो p इक्वल्स टु यसलाई 100 भनौँ क्वान्टिटी पनि 100 भनौँ। अब यो छ भने यसलाई चाहिँ यो चाहिँ हामीले कन्ज्युमर सरप्लस निकाल्नु पर्यो यो चाहिँ कन्ज्युमर सरप्लस छ यो चाहिँ प्रोड्युसर सरप्लस। अब हेरौँ त कन्ज्युमर सरप्लस भनेको यो ट्रायंगलले दिइरहेको छ है भनेपछि यसलाई मैले बेस भन्ने हो भने बेस यसलाई मैले हाइट भन्ने हो भने अब एरिया निकाल्न हामीले के चाहिएको बेस चाहियो अनि हाइट चाहियो। हाइटको लागि मेबी यो प्राइस पोइन्ट चाहियो सो यसलाई हामी ph भनौँ p हाइट 150 छ। अब कन्ज्युमर सरप्लस हामी निकाल्नु पर्यो भने कन्ज्युमर सरप्लस भनेको के भयो त एरिया अफ ट्रायंगल व्हिच इज के हुन्छ 1/2 बेस इन्टु हाइट 1/2। अब यसमा बेस भनेको के हो यो पार्ट भयो 100 यो भनेको यो ओक्यू ले दिइरहेको छ ओक्यू भनेको 100 भयो 100 त्यसैले हाइटको लागि कहिले दिइरहेको छ त यहाँ 150 माइनस 100 हो यहाँसम्म डिस्टेन्स भनेको 50 हो नि त 150 माइनस 100 गर्दाखेरि अब हामी निकाल्न सक्छौँ 1/2 100 into 50 50 50 25 भयो। So कन्ज्युमर सरप्लस चाहिँ 2500 आयो। सो ट्रायंगल यो भयो। अब त्यस्तै गरेर यदि सपोज यो पोइन्ट चाहिँ pl भनौँ यो भनेको चाहिँ मानौँ 80 छ भने अब प्रोड्युसर सरप्लस निकाल्दा पनि प्रोड्युसर सरप्लस भने अगेन फेरि के भयो त यो ट्रायंगल नै भयो। यो ट्रायंगलको केसमा अब अगेन यो भनेको बेस नै भयो यो भनेको चाहिँ हाइट भयो भने अब प्रोड्युसर सरप्लस निकाल्नु पर्यो भने यो भनेको कन्ज्युमर सरप्लस यो भनेको प्रोड्युसर सरप्लस निकाल्नु अगेन एरिया अफ ट्रायंगलै भयो हैन। एरिया अफ ट्रायंगल नै भयो त्यो भनेको त्यो भन्दाखेरि एरिया अफ ट्रायंगल नै हुँदाखेरि अब अगेन 1/2 बेस इन्टु हाइट नै भयो। सो यहाँ 1/2 बेस भनेको के भयो यसमा अब प्रोड्युसर सरप्लसको लागि बेस के भयो 100 भयो 100 नै भयो ओके नै भयो अनि हाइट भनेको कति भयो हाइट भनेको 20 100 minus 80
100 minus 8 भनेको 20. So यो हुँदाखेरि के भयो त हाम्रो जाने भने 1000 चाहिँ हाम्रो प्रोड्युसर सर्प्लस. यसरी हामीले कन्ज्युमर सर्प्लस प्रोड्युसर सर्प्लस यसरी निकाल्नलाई पछि चेन्ज इन कन्ज्युमर सर्प्लस चेन्ज इन प्रोड्युसर सर्प्लस यसरी निकाल्नु पर्ने हुन्छ अहिले गभर्नमेन्टको डिफ्रेन्ट कन्ट्रोल पोलिसी आउँदाखेरि. सो त्यसरी निकाल्नको लागि चाहिँ हामीले यसरी ट्रायंगलको एरिया ट्रापेजियमको एरियाको कन्सेप्ट चाहिँ चाहिने हुन्छ. सो त्यसले गर्दा सुरुमै फर्स्टमा मैले चाहिँ यो ट्रापेजियमको ट्रायंगलको एरिया निकाल्ने कन्टेक्स्ट चाहिँ मैले यहाँ इलस्ट्रेट गरेँ. ओके यति भइसकेपछि अब हामी चाहिँ केसेसहरुमा जान्छौँ. So अब गभर्नमेन्टले चाहिँ कन्ट्रोल पोलिसी ल्याउँदाखेरि चाहिँ मार्केट इनएफिसिएन्सी हुन्छ. सो मार्केट इनएफिसिएन्सी चाहिँ कसरी हुन्छ त आइदर ओभर प्रोडक्सन भएर हुन्छ अथवा अन्डर प्रोडक्सन भएर हुन्छ हैन. र त्यसले चाहिँ के त टोटल सर्प्लस चाहिँ डिक्लाइन हुने हुन्छ. सो टोटल सर्प्लस डिक्लाइन हुन्छ भने अथवा सोशल अब यो टोटल सर्प्लसलाई हामी सोशल वेलफेयरको टर्ममा नि भन्छौँ. यसरी मार्केट कम्पिटिटिभ मार्केट सिनारियोमा चाहिँ कन्ज्युमर सर्प्लस र प्रोड्युसर सर्प्लस इन्हान्स हुन्छ. र यो टोटल सर्प्लस जुन इन्हान्स भएको पोजिसनलाई हामी सोशल वेलफेयर चाहिँ म्याक्सिमाइज भएको छ भन्ने कुरा चाहिँ भन्छौँ. अब यदि गभर्नमेन्टले कुनै इन्टरभेन्सन गर्यो कन्ट्रोल पोलिसी ल्याउँदाखेरि चाहिँ यसले अन्डर प्रोडक्सन ओभर प्रोडक्सन गर्ने हुन्छ अथवा मार्केट इफिसिएन्सीलाई चाहिँ बिगार्ने हुन्छ. जसले गर्दाखेरि चाहिँ आइदर ओभर प्रोडक्सन हुन्छ अथवा अन्डर प्रोडक्सन हुन्छ अथवा डिमान्ड कम हुन्छ हैन. जसले गर्दाखेरि चाहिँ के त मार्केटको इफिसिएन्सी डिक्लाइन हुन्छ र मार्केटको इफिसिएन्सी डिक्लाइन हुने बित्तिकै त्यहाँनिर चाहिँ टोटल सर्प्लस डिक्लाइन हुन्छ अथवा सोशल वेलफेयर चाहिँ के त डिक्लाइन हुन्छ. सो त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यदि टोटल सर्प्लस डिक्लाइन हुन्छ भने त्यसलाई हामी डेबिट लस भन्छौँ. त्यो हामी अहिले हिसाब गर्ने क्रममा नै हामी म भनिदिइहाल्छु. अहिले चाहिँ क्विकली समराइज मात्र गरेँ मैले. ओके सो हामी अब फर्स्टमा गभर्नमेन्टले चाहिँ पोलिसी ल्याएको डिफ्रेन्ट पोलिसीको इम्प्लिकेसनहरू हामी हेर्छौँ अब त. एकचोटि सबैले फेरि जोइन गरौँ त. र प्लिज फेरि जोइन गरेँ. मैले एटेन्डेन्स गर्दाखेरि चाहिँ पछि लास्टमा एटेन्डेन्स गर्दाखेरि चाहिँ अब कतिजना मिस हुने हुन्छ कि हिजो मैले लिँदाखेरि सबैजनाको एटेन्डेन्स जो जो छ त्यसको त लिएँ मैले. तर पछि अब को जनाले चाहिँ बङ्क गर्यो थाहा हुँदैन. एटेन्डेन्सको लागि एटेन्डेन्स चाहिँ लिनुपर्ने हुन्छ. सो फेरि जोइन गरौँ है. टाइम सकिन्ला. सबैले फेरि एकछिन जोइन गरौँ.